हजुर के साथीहरु तपाईहरुले पनि यहाँ स्क्रिनमा देखाइ जसरी नै आफ्नो फेसबुक ग्रुप आफु एडमिन भएर खोल्न चाहनु भएको छ। यदि तपाईहरुले चाहिँ त्यस्तो खाले ग्रुप एउटा पब्लिक ग्रुप अथवा प्राइभेट ग्रुप खोल्न चाहनुहुन्छ भने यो भिडियोमा एकदम सही ठाउँमा आउनु भएको छ। कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु भयो भने आशा भएको छु कि तपाईहरुले चाहिँ जसरी जे होस् एउटा चाहिँ ग्रुप खोलेर फेसबुक ग्रुप खोलेर तपाईहरुले पनि यसको चाहिँ फाइदा लिन सक्नुहुनेछ र के कस्तो छ भनेर चाहिँ मैले भिडियो तर्फ नै लानु पर्ने हुन्छ। नमस्ते म सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ सन्दीप जीसी अफिसियल युट्युब च्यानल। साथीहरु आजको भिडियो तर्फ लिएर जान चाहन्छु जहाँ कि मैले चाहिँ आफ्नो मोबाइलबाट चाहिँ मोबाइलको फेसबुक लगइन गरेर चाहिँ एउटा फेसबुक ग्रुप बनाएको छु। त्यहाँ चाहिँ तपाईहरुलाई चाहिँ लिएर जान चाहन्छु। सो लेट्स गो टु मोबाइल स्क्रिन। हजुर साथीहरु आफ्नो फेसबुक ग्रुप खोल्नको लागि तपाई त सर्वप्रथम फेसबुकमा लगइन गर्नुपर्ने हुन्छ र फेसबुक लगइन गरिसकेपछि तपाईले यहाँ नै देख्न सक्नुहुन्छ तीनटा दर्शो। यहाँ तपाईले राइट साइडमा यसमा एकचोटि प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ यहाँ चाहिँ ग्रुप भन्ने चाहिँ तपाईले यहाँ चाहिँ यसमा प्रेस गर्नुपर्ने हुन्छ तपाईले चाहिँ ग्रुप क्रिएट गर्नको लागि है। त्यसपछि तपाईको यहाँ चाहिँ तपाईले देखिरहनु भएको छ ग्रुप्स दिएको छ। त्यसपछि यो ग्रुप डिस्कभर क्रिएट भनेको छ र हामीले चाहिँ नयाँ ग्रुप क्रिएट गर्नको लागि तपाईले यहाँ क्रिएटमा पनि प्लस आइकन देख्नुहुन्छ। यहाँ चाहिँ तपाईले एकचोटि प्रेस गर्न सक्नुहुन्छ किनभने हामीले चाहिँ नयाँ ग्रुप गराउन गएको छौं। र त्यसपछि हामीले चाहिँ यहाँ चाहिँ नाम राख्नुपर्ने हुन्छ आफ्नो ग्रुपको नाम है। तपाईको के छ जस्तै मैले चाहिँ अब मेरो ग्रुपको नाम राख्न गएको छु जस्तै एउटा राखौं है हामी नेपाली भनेर। सरी हामी नेपाली भनेर र साथै तपाईहरुले यसमा चाहिँ नेपाल टाइप पनि आफ्नो गर्न सक्नुहुन्छ है। मेरो चाहिँ हाम्रो किबोर्ड युज गरेको छु। तपाईहरुले चाहिँ आफ्नो मन चाहिने हजुरलाई कुन चाहिँ सजिलो हुन्छ त्यो चाहिँ युज गर्नु होला हजुर। त्यसपछि तपाईले यहाँ प्राइभेसी जान सक्नुहुन्छ। दोस्रो चरणमा आफ्नो नाम ग्रुपको नाम सही हानिसकेपछि तपाईले यहाँ दाबिसकेपछि प्रेस गरिसकेपछि तपाईले यहाँ चाहिँ प्राइभेसी जान सक्नुहुन्छ। यहाँ चुज प्राइभेसीमा तपाईले देखिरहनु भएको छ आइकनमा। तपाईले आफ्नो ग्रुप कस्तो बनाउने हो तपाईले पब्लिक गराउने हो कि प्राइभेट गराउने हो। जस्तै पब्लिक गराउनु भयो भने चाहिँ तपाईहरुको जसले पनि देख्न सक्नुहुन्छ। जस्तै त कसैले सर्च गर्नु भयो भने हामी नेपाली भनेर सर्च गर्नु भयो जसले देखाउँछ। प्राइभेट गर्नु भयो भने तपाईहरुले चाहिँ आफ्नो जुन चाहिँ साथी चाहिँ मेम्बर हुनुहुन्छ त्यो ग्रुपको उहाँले मात्र देख्न सक्नुहुन्छ। मैले चाहिँ आज पब्लिकै गराउँछु है। र त्यसपछि यहाँ दिइरहेको छ मेम्बर एन्ड भिजिटर क्यान पोस्ट इन ग्रुप एडमिन क्यान रिभ्यू फर्स्ट टाइम पार्टिसिपेन्ट भनेको चाहिँ यसलाई तपाईले डन गर्नु होला। र त्यसपछि तपाईले यति प्रेस गरिसकेपछि तपाईले यहाँ चाहिँ क्रिएट ग्रुपमा तपाईले प्रेस गर्नुपर्ने हुन्छ। यो बटन प्रेस गरिसकेपछि तपाईलाई चाहिँ यहाँ चाहिँ तपाईको चाहिँ साथीहरुलाई इन्भाइट गर्न भनेको छ। त्यसपछि तपाईले चाहिँ दुई जना साथीलाई इन्भाइट गर्न सक्नुहुनेछ र चाहेको खण्डमा तपाईले सर्च गरेर यहाँ तपाईको आफ्नो साथीहरुको नाम सर्च गरेर यहाँबाट पनि सिधै तपाईले उहाँलाई सर्च गरेर तपाईले इन्भाइट पठाउन सक्नुहुन्छ। त्यसपछि इन्भाइट पठाइसकेपछि तपाईले यहाँ चाहिँ नेक्स्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्ट बटनमा क्लिक गर्नु होला र त्यसपछि तपाईले यहाँ दिइरहेको छ एउटा कभर फोटो गिभ पिपुल एन आइडिया वाट्स योर ग्रुप इज अबाउट विथ अ फोटो भनेको छ। तपाईहरुले चाहिँ कभर फोटो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ र साथसाथै तपाईहरुले पछि राख्छु भन्ने पाउनुहुन्छ। र त्यसको लागि चाहिँ मैले चाहिँ अपडेट कभर फोटो फेसबुकको कुन साइज हो कति साइज हो भने त्यो चाहिँ भिडियो पछि लिएर आउने छु। यदि तपाईहरुले कमेन्ट गर्नुभयो भने त्यो पनि भिडियो लिएर आउनेछु। यदि तपाईहरुले बनाइसक्नुभयो अथवा कुनै पनि फोटो छ भने तपाईले यहाँ चाहिँ जस त्यो हाल्न सक्नुहुन्छ। र त्यसको भिडियोको लागि चाहिँ तपाईले रिक्वेस्ट गर्नुभयो भने मैले चाहिँ त्यो भिडियो चाहिँ अवश्य पनि लिएर आउनेछु। सो कमेन्ट गर्नु होला यदि तपाईलाई चाहिएछ भने। त्यसपछि तपाईले यहाँ चाहिँ नेक्स्ट बटनमा प्रेस गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले आफ्नो ग्रुपको बारेमा के डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। डिस्क्राइब योर ग्रुप सो पिपुल नो वाट इट्स अबाउट। त्यसपछि यहाँ तपाईले लेख्न सक्नुहुन्छ आफ्नो ग्रुपको बारेमा विभिन्न कुरा जे छ है। जस्तै मैले चाहिँ दिस इज ऑफिशियल ग्रुप फॉर नेपाली भनेर लेखेको छु तपाईले नेपालीमा लेख्न सक्नुहुन्छ इंग्लिश पनि लेख्न सक्नुहुन्छ त्यसपछि तपाईले चाहे खण्डमा लेख्नु भयो भने सजिलो हुन्छ किनभने ग्रुपमा चाहिँ कसैले हेर्नु भयो नि यो ग्रुपको बारेमा के रहेछ यो ग्रुप कस्तो खाले ग्रुप रहेछ भनेर उहाँले जान्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले विभिन्न कुरा अलि लामोमा लेख्न सक्नुहुन्छ मैले चाहिँ जस्ट ट्रायलको हिसाबले गर्दाखेरि सर्ट लेखेको छु त्यसैलाई नेक्स्ट गर्छु र त्यसपछि तपाईले यहाँ चाहिँ अब ग्रुप क्रिएट गरिसक्यो तपाईले यहाँ चाहिँ फर्स्ट पोस्ट गर्न सक्नुहुन्छ र यहाँ भनेको छ क्रिएट पोस्ट शेयर द टोन अफ योर ग्रुप वेलकम न्यू मेम्बर विथ अ पोस्ट भनेको छ त्यसपछि अनि यहाँ तपाईले के लेख्न सक्नुहुन्छ वेलकम सरी यहाँ टाइपिङ मिस्टेक भएको छ वेलकममा वेलकम टु ग्रुप के लेखेर तपाईले यहाँ पोस्ट गर्न सक्नुहुनेछ है त्यसपछि तपाईले यति गरेपछि तपाईले यहाँ चाहिँ वेलकम पोस्ट क्रिएटेड भनेर आएको छ त्यसपछि तपाईले यहाँ डन गर्नुभयो भने तपाईको चाहिँ यहाँ चाहिँ ग्रुपमा चाहिँ तपाईले आफ्नो ग्रुपको नाम र तपाईले जे सम्पूर्ण कुराहरु यहाँ देख्न सक्नुहुनेछ त्यसपछि हामीले एउटा ग्रुप यहाँ बनाइसकेको छौ त्यसपछि तपाईले यहाँ चाहिँ देखिसक्नु भएको छ यहाँ लाइभ पनि जान सक्नुहुन्छ फोटो हाल्न सक्नुहुन्छ पोलहरु क्रिएट गर्न सक्नुहुन्छ त्यसपछि विभिन्न माथिको यहाँ देखिरहनु भएको छ फोटो इभेन्ट्स फाइल एल्बम टपिक्स यु हैन तपाईले यहाँ माथिबाट एडिट गरेर पछि आफ्नो कभर फोटो पनि हाल्न सक्नुहुन्छ त्यसपछि तपाईले यहाँलाई शेयर गर्न लागि माथिबाट यहाँ शेयर आइकन छ त्यसलाई प्रेस गर्न सक्नुहुनेछ त्यसपछि इन्भाइट गर्नको लागि प्लसमा गएर तपाईले इन्भाइट गर्न सक्नुहुन्छ आफ्नो चाहेको मेम्बरलाई आफ्नो साथीभाइलाई है त्यसपछि कभर फोटो एड गर्न सक्नुहुन्छ डिस्क्रिप्सन एड गर्न सक्नुहुन्छ त्यसपछि तपाईको यहाँ चाहिँ सम्पूर्ण कुरा भइसकेको छ यसलाई रिफ्रेशमेन्ट गर्नुभयो भने तपाईले यहाँ चाहिँ सम्पूर्ण कुरा देख्न सक्नुहुन्छ जस्तै क्रिएट भएको यति मिनेट अगाडि त्यसपछि यहाँ तपाईले पोस्ट गर्नु भएको त्यसपछि यहाँ तपाईले डिस्क्रिप्सन लेख्नु भएको यहाँ चाहिँ यसमा आएको छ र त्यसपछि यसमा चाहिँ अरु खासै केही पनि छैन सो बेसिक कुरा यति नै साथीहरु आजको यो भिडियोमा यति मात्रै साथीहरु आशा छ यो भिडियो हेरेर तपाईहरुले पनि जान्नु भयो होला कि कसरी आफ्नो फेसबुक ग्रुप खोल्न सक्नुहुनेछ पब्लिक अथवा प्राइभेट भनेर यो भिडियो यदि हजुरलाई मन परेको छ भने पक्कै पनि लाइक गरिदिनु होला र अरु साथीलाई पनि जानकारी होस् भनी चाहनुहुन्छ भने पक्कै पनि आफ्नो सोशल मिडिया फेसबुक अथवा तपाईको जे जस्तो छ त्यहाँ चाहिँ तपाईले शेयर गरिदिनु होला र यो भिडियो रिलेटेड केही कमी कमजोरी छ केही टिका टिप्पणी छ भने पक्कै पनि तल दिएको कमेन्ट्समा कमेन्ट गरिदिनु होला र अर्को पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने पक्कै पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र अर्को पनि यस्तै भिडियोका साथ आउने बाजु यस भिडियोबाट म सन्देप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु हस्त नमस्ते जय नेपाल।